सबैभन्दा पहिले यहाँ यो हलमा उपस्थित हुनुभएका पत्रकार साथीहरू, मन्त्रालयका सहसचिवज्यूहरू, त्यसैगरी शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक, कम्पनीका जनरल म्यानेजर, नगर विकास कोषका एक्जिक्युटिभ डाइरेक्टर, त्यसैगरी अधिकार सम्पन्न बागमतीका कार्यक्रम प्रमुख अनि बीआईसीसी विकास समितिका एक्जिक्युटिभ डाइरेक्टर सहितका सबै आदरणीय मन्त्रालयको टिम, आयोजना प्रमुखहरू, मन्त्रालयका अन्य सहसचिवहरू, उपमहानिर्देशकहरू र कर्मचारी साथीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी यो कार्य प्रगतिको कुरा चाहिँ हिजो 100 दिन पुग्यो। आज हामीले यो संविधान त नागरिकप्रतिको दायित्व छ, नागरिक मात्रै होइन, भोटर्स मात्रै होइन, राज्यको राजकीय पद धारणा गरेका व्यक्तिहरूले ट्याक्स पेयरसँग, नागरिकसँग जवाफदेही हुनुपर्छ भनेर नै यो एउटा परम्पराको थालनी गरिएको छ। संविधानले पनि के भन्छ भने प्रत्येक मन्त्रीहरू प्रधानमन्त्रीको मार्फत संसदप्रति उत्तरदायी हुँदै जनताप्रति उत्तरदायी हुने भन्ने व्यवस्था हो यो। यति बेला संसद अवरुद्ध छ, त्यसकारणले हामीले आफ्नो कुरा संसद मार्फत जनतालाई भन्न पाएका पनि छैनौँ र यो पटक पटक कोभाजनमा परेको संसद र त्यसको एउटा प्रत्युत्पादनको हिसाबले पनि आजको राजनीतिक रङ्गमञ्चमा हामी उपस्थित भएका छौँ। यसै सन्दर्भमा यो 100 दिन सबैका लागि एउटा यो के गरे भन्ने कुरा र प्रश्न नउठाइएको बेला हो र यसपछि मेरा अथवा हाम्रो मन्त्रालयका सार्वजनिक गतिविधि अथवा मेरा त निजी गतिविधि पनि कतिपय गोपनीयता बाहेकको, गोपनीयता भनेको कुरा पनि हुँदैन, यी चाहिँ सार्वजनिक चासोका विषय हुन् र म मतदाताप्रति मात्रै भन्यो भने आफ्नो क्षेत्र, आफ्नो कन्स्टिट्युन्सीप्रति मात्रै पनि मान्छे जवाफदेही हुन्छ। त्यसका समग्रमा ट्याक्स पेयरप्रति, नागरिकप्रति, जनताप्रति जवाफदेही हुनुपर्छ भनेर केही भए गरेका केही प्रयासहरूको कुरा चाहिँ मन्त्रालय मार्फत नै हामीले सार्वजनिक गर्ने कोसिस गरेका हौँ। किनभने मन्त्रालयकै रोस्टरमा छ हामीले गरेका कामहरू, मैले भन्ने कुरा र मैले गरिरहेका कुरा, मैले आजसम्म उठाइरहेका विषयहरू कार्यक्रमिक हिसाबले कार्यान्वयनमा जाँदाखेरि कसरी ट्रान्सलेट भएको छ र यस्तो कस्तो अनुभूत गर्नु भएको छ मन्त्रालयको आज इन्जिन उहाँहरू नै भएको कारणले हामीले यसरी यो मोडालिटीबाट आज तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। र अघि हाम्रो उद्घोषकजीले भने जस्तै हाम्रो मन्त्रालयको सचिव मणिराम गेलाल कोभिड-19 को पोजिटिभ हुनुहुन्छ, त्यसकारण उहाँ चाहिँ आइसोलेसनमा, सेल्फ आइसोलेसनमा भएको कारणले उहाँलाई हामीले यहाँ राखेनौँ र म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु सचिवज्यूको र अरू मन्त्रालयको र मन्त्रालय अन्तर्गतका सबै इन्टिटीको पदाधिकारीहरू, प्रमुखहरू यहाँ हुनुहुन्छ। हामी सबैको उपस्थितिमा आफ्नो जिम्मेवारी र दायित्वको बारेमा केही कुराहरू यो प्रेस नोट मार्फत चाहिँ सार्वजनिक गरिहालियो। खास गरी जनअपेक्षाको कुरा गर्दाखेरि सहर अथवा सहरी विकासको कुरा गर्दा हाम्रा 3-4वटा कुरा, 8-10वटा कुराहरूले मान्छेलाई घर गर्दो रहेछ। खास गरी सहरी क्षेत्र, सहरी विकास भन्दा सहरमा बस्ने मान्छे जहाँसुकै जन्मिउन् ती मान्छेको कुरा हो। त्यसो गर्दा त्यहाँनिर के कुरा आउँछ भन्दा सबैभन्दा पहिले सहरी सुरक्षाको कुरा, सहरी आवासको कुरा, खानेपानीको कुरा, बाटोको कुरा, गरिबीको कुरा, बेरोजगारीको कुरा, सामाजिक अपराधको, सामाजिक सुरक्षाको, वातावरणको, नदी र नदी जस्तै विभिन्न सम्पदाहरूको कुरा पनि सहरभित्र नै जोडिएर आउँछ। र यो कुराको कारणले होला यो 100 दिनको बिचमा मैले सबैभन्दा धेरै बेहोरेको कुरा के छ भने सहरी विकास मन्त्रालय भए बापत यी सबै मैले यहाँ 8-10वटा कम्पोनेन्ट जुन लेखेको छु यसमा चाहिँ मबाट मान्छेले सुधारको अपेक्षा गर्नुभयो। तिमी मन्त्री भएपछि हामी यो क्षेत्रमा सुधारको अपेक्षा गर्छौँ भनेर भन्नुभएको छ। यसमा हामी के प्रयास गर्छौँ भन्ने कुरा गर्छु। र अर्को कुरा सहरी विकाससँग सम्बन्धित अर्को के छ भने झेलिरहेको समस्या भनेको के रहेछ भने खास गरी समन्वय। नेपालको सन्दर्भमा र हाम्रो सन्दर्भमा पनि समन्वय भन्ने चिज चाहिँ एकदमै अभाव भएको विषय, तर गर्दा सजिलो काम हो। यो के रहेछ भने यसमा स्थानीय तह र हाम्रो सङ्घीय सरकारको सहरी विकास मन्त्रालय बीचको समन्वय, प्रदेश सरकार र हाम्रो सहरी विकास मन्त्रालय बीचको समन्वय, राज्यका विभिन्न अङ्ग, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको राज्यका अङ्गहरूको बीचको समन्वयको अभाव र सँगसँगै सरकारका इन्टरनल इन्टिटीहरू, विभिन्न मन्त्रालयहरूको बीचको समन्वयको अभाव
र आफ्नै मन्त्रालय बिचका पनि एक अर्को शाखा र महाशाखाहरूको बिचको पनि समन्वयको अभाव, जुन यो कुरा देखेँ यी समस्याको रूपमा फेरि मैले काम गर्ने सन्दर्भमा यहाँ मन्त्रालयको टिमसँग काम गर्दा देखेको एउटा समस्या यो पनि हो। र यो एउटा समन्वय, एउटा सहरी क्षेत्रका आकांक्षा। अर्को के देखियो भने यो 100 दिनमा मैले सबैभन्दा धेरै अर्को बेहोरेको विषय के छ भने हामी संघीयतालाई कार्यान्वयन गरेर अगाडि 72 सालदेखि नयाँ संविधान जारी भएदेखि हामी यता आयौँ। 74 सालमा 3 तहको निर्वाचन भयो र वित्तीय हस्तान्तरणको कुरा र अधिकारको बाँडफाँडको कुरा पनि संविधानमा त यति धेरै कुराहरू पाए। वित्तीय हस्तान्तरण नेपालको सन्दर्भमा अनुकरणीय भयो भनेर यसका विज्ञहरूले पनि भन्नुहुन्छ। हामीले 5 वटा फर्मुला मार्फत प्रदेशको सञ्चित कोषबाट सङ्घको सञ्चित कोषबाट प्रदेशमा, प्रदेशको सञ्चित कोषबाट स्थानीय सञ्चित कोषमा 5 वटा फर्मुला बनाएर न्यायोचित ढङ्गले वित्तीय हस्तान्तरण गरेका छौँ भन्ने कुरा हामी सगर्व भन्न सक्छौँ नेपालको सङ्घीयताको सन्दर्भमा। र हाम्रो सङ्घीयताको मोडेल एक हिसाबले भन्ने भने यो कम्पिटेटिभ होइन, यो कोअपरेटिभ मोडलको, एकले अर्कोको बिचमा समन्वय असाध्य यसको डिमान्ड गर्छ। त्यसकारण यस्तो खालको सङ्घीयताको अभ्यास गर्ने सन्दर्भमा हाम्रा केही कानुनी, केही परम्परागत, केही हाम्रा प्रवृत्तिगत समस्याहरू पनि मैले यहाँनिर झेलेको देखेँ। सार्वजनिक ठाउँमा कुरा गर्दै गर्दा हामीले अधिकारको कुरा, तल्लो क्षेत्रलाई अधिकार दिने, तल्लो निकायलाई अधिकार दिने भन्ने कुरा जति गर्छौँ र तिनै मान्छेहरूको रिफ्लेक्सन कहाँ देखिन्छ भन्दा वडा तहका जनप्रतिनिधिहरू, नगरपालिका तहका जनप्रतिनिधि आएर आज पनि सङ्घीय सरकारको शहरी विकास मन्त्रालयमा 10 लाखको आयोजना बाँड्ने कुरा छ। यो कुरा देखिसके पछाडि यसमा पनि केही कुरा गर्नुपर्छ भन्ने लाग्यो। र अहिले देखेका कुरा के छ भने सहरी क्षेत्रका मान्छेका आकांक्षा, राजनीतिसँग जोडिएका मान्छेले गरेको ग्रामीण क्षेत्रसँग जोडिएका कुरा एउटै र सरकारका विभिन्न इन्टिटीसँग समन्वय नभएर काम अगाडि बढ्न नसकेका कुरा, आफ्नै अन्तर्निकायहरूको बिचको समन्वयको अभावको कुरा र सँगसँगै आफ्ना इन्टिटीहरू कसरी सञ्चालन भइरहेछन् र आफ्नो जनशक्तिले कति क्यालिबरका साथ काम गरेछ भन्ने यी 5 वटा कुरा चाहिँ मैले यो 100 दिनमा अनुभूत गरेँ। र यी कुराहरू गर्दै गर्दा अब सहरी क्षेत्रको कुरा आउँछ र यी सबै कुरालाई कसरी सम्बोधन गर्ने त भनेर सोच्दै गर्दा हामीले धेरै नै पेपर वर्क गरेका छौँ। मेरो विचारमा आज हामीले यो प्रेस नोटको सानो कुरा ल्याइरहँदाखेरि केही पोलिसीका कुरा गर्दा त यति धेरै काम गर्न पर्दो रहेछ। मैले अनौपचारिक रूपमा औपचारिक रूपमा कहीँ भनेको पनि छु। हामीले सहरी नीतिको बारेमा छलफल गर्दा एक दिन मन्त्रालयको सबै कोर टिम बस्यौँ। करिब 3.5-4 घन्टा बस्दा हामीले 4 वटा बुँदा मात्रै फाइनलाइज गरेका थियौँ उद्देश्यहरूमा। सहरी नीतिको उद्देश्यमा छलफल 3.5 घन्टा बस्दा हाम्रो त्यो हालत थियो भनेपछि पेपर वर्क चाहिँ हामीले एकदमै धेरै गरेका छौँ। सफ्टवेयरमा एकदमै धेरै काम गरेका छौँ र गरेको काम चाहिँ यहाँनिर लिपिबद्ध पनि छ। अब त्यसो भए अब के गर्ने? यो 100 दिनमा त हामीले यो काम गऱ्यौँ। धेरै मान्छेहरूको लागि मैले चाहिँ काठमाडौँ उपत्यकाभित्र मेन सडक चोकहरू चौडा बनाएको भए, कालोपत्रे बनाएको भए अथवा अरू चिज गरेको भए यो देखिने काम थियो। तर यस्तो सफ्टवेयरको काम देखिन्छ देखिन्न भन्दा यस्तो काम पनि देखिन्छ। यसको इम्प्याक्ट पर्नलाई समय लाग्छ। जस्तो सङ्गठनभित्र, यही मन्त्रालयभित्रको सङ्गठनमा म आइसकेपछि बनाएको वर्किङ इन्भाइरोमेन्टले कति काम गरेछ भन्ने कुरा पनि हेर्न सकिन्छ। प्रत्येक इन्टिटीका पदाधिकारी, सदस्य र कर्मचारी साथीहरूलाई मैले भनेको, दिएको विश्वास र गरेको विश्वास के हो भने प्रत्येक व्यक्तिको क्यालिबरमा विश्वास छ, तपाईहरुप्रति पुरापुरी विश्वास छ र मैले यस्तो तपाईहरुलाई काम गर्न जहाँ अप्ठ्यारो हुन्छ त्यहाँनेर त्यो वातावरण सिर्जना गर्छु, तपाई काम गर्नुस्। मैले सबैलाई भनेको कुरा त्यही हो र यो उहाँहरुको क्यालिबरलाई अलिकति वातावरण मिलाउने हो भने काम गर्न सकिन्छ भन्ने जस्ता कुराहरु पनि देख्न सकिन्छ। यो त मैले भन्दा पनि मन्त्रालयको टिमले, विभिन्न एन्टिटीको टिमहरुले भन्ने कुरा हो। यसको अनुभूत गर्न सकिन्छ जस्तो लाग्छ। त्यसो गर्नका लागि यी मैले 4-5 वटा क्षेत्रमा देखेका समस्याहरुका बारेमा लगभग यी सबै चीजमा हामीले अन्तर्क्रिया, समन्वयको क्षेत्रमा लामो समयदेखि नगरपालिकाहरूले संघीय सरकारको शहरी विकास मन्त्रालयलाई खासै नगर्ने, हामी आफै सरकार हौं भन्ने जस्तो अवस्था थियो। हामीले पटक पटकको अन्तर्क्रियाको माध्यमबाट शहरी विकास मन्त्रालय र यसका यो नीति र कार्यक्रमहरूलाई भोलि तलसम्म हामीले रिफ्लेक्ट गरेर हामीले लागू गर्ने बेलामा पनि यसको विन्डोबाट हेरिनुपर्छ भन्ने ठाउँमा पुगेको छ। त्यसैगरी हामी समन्वयको कुरा पनि एउटै सरकारका विभिन्न मन्त्रालयसँगको समन्वय त गरि नै हालेका छौँ। त्यसकारण हाम्रा कतिपय फाइलहरू
हामी क्रस मन्त्रालय हुने क्याबिनेटमा लाने प्रस्तावहरूको बारेमा पनि छिटो छरितै भएको म अनुभूत गर्छु र हामीले राज्यका अङ्गसँग एज अ व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको बिचमा हुने समन्वयलाई पनि जोड दिनुपर्छ किनभने कतिपय कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङले पनि हुन्छ र पर्परली सूचना सही सूचना डेलिभर नगरेको कारणले पनि हुन्छ भनेर हामीले समन्वयको कुरालाई पनि अगाडि बढायौँ र यो पाटोमा मलाई लाग्छ यसको कारणले भोलिका दिनहरू सहज हुन्छ काम गर्न सजिलो हुन्छ भन्ने पनि मलाई लाग्छ र यी अघि मैले शहरी क्षेत्रका आकांक्षाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा सबैभन्दा पहिले त नीतिमा सुधार गर्न पर्यो सबैभन्दा पहिले नीतिमा सुधार गर्नलाई हामीले शहरी विकास नीति हामी फाइनल अवस्थामा पुर्याउँदैछौँ र यसलाई अनरसिपको कुरा हामीले एउटा कन्सल्टेन्ट हायर गरेर पनि नीतिको कुरा गर्न सक्थ्यौँ मन्त्री सहितको सचिव मन्त्रालयका सहसचिव सहितको यत्रो ठुलो टिम किन काम गर्न पर्थ्यो र हामीले किन भन्यो भने नीतिमा कम्तीमा त्यसको भित्री त्यसको अन्तर्यसम्म हामीले बुझ्नुपर्छ हामी यो ठान्यौँ भने यो नीतिको अनरसिप प्रदेशलाई पनि चाहिन्छ र स्थानीय तहको खास गरी नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाले यसको नीतिको अनरसिप लिनुपर्छ भनेर हामीले यसलाई ठुलो लार्जर स्केलमा यसको छलफलको डिमान्ड गर्छ भनेर हामीले यसको कार्यतालिकै बनाएका थियौँ यद्यपि अहिले कोभिड-19 को यो पछिल्लो यो तेस्रो लहरपछि चाहिँ हामीले केही कुरा सीमित गर्न पर्नेछ र हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने सोच्दैछौँ अनि शहरी नीतिलाई हामी फाइनल गरिसकेपछि अब शहरी विकास ऐन जुन ड्राफ्ट भएको छ ड्राफ्ट पनि एक हिसाबले फाइनलै छ र त्यसमा केही कम्पोनेन्टहरू युटिलिटी कोरिडोर लगायतका केही कम्पोनेन्टहरूलाई हामीले इन्कर्पोरेट गर्छौँ र भोलिको शहरी नीतिमा भोलिको सहर 5 वर्षपछिको 10 वर्षपछिको र 30 वर्षपछिको सहर कस्तो हुन्छ भन्ने हामीले जुन ड्रिम गरेका छौँ त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्नुपर्ने भाव भएर त्यसमा त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो त्यसैले शहरी विकास ऐनलाई पनि हामीले नगरपालिकासम्म र सबै नगर प्रमुख उपप्रमुखहरूसँग त्यसको टेक्निकल टिमसँग छलफल गर्नुपर्छ भन्ने मनसायले यसले पनि हामी 7वटै प्रदेशमा छलफलको हामीले यो कार्यतालिकै बनाएका छौँ र त्यो सँगसँगै छलफल गऱ्यौँ भने यो पनि यसै सेसनमा हामीले संसदमा पेश गर्ने गरी तयारी गरेका छौँ जस्तो नगर विकास यो मान्छेका आकांक्षा सम्बोधन गर्ने सन्दर्भमा अर्को नगर विकास ऐन छ नगर विकास फन्ड कोष छ यो कोष पनि एउटा सानो कोष छ धेरै मान्छेले त्यति थाहा पाउँदैनन् थाहा नपाउने भएको कारणले जसले ऋण लिने र दिनेलाई थाहा छ तर यसलाई हामीले अलिकति इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने नगरपालिकाहरूको प्रदेशको समेत साझेदारी हुने हिसाबले यसको सङ्गठन संरचना र पुँजीको संरचनामा पुनर्संरचना सहितको यसलाई नयाँ कानुन बनाउनको लागि यो पनि ड्राफ्ट फाइनल चरणमै छ र हामीले हाम्रै यही सेसनमा त्यसलाई पनि हामी छलफल यो त खास गरी नगर विकास कोषमा त नगरपालिकाका प्रमुख उपप्रमुखहरू मध्येबाटै नै यसको सदस्य हुने भएको भएर उहाँहरूलाई पनि राखेर छलफल गरेर यसलाई हामी टुङ्गो गर्छौँ भन्ने ठाउँमा छौँ अधिकार सम्पन्न बागमतीको सन्दर्भमा त यति धेरै कुरा छ सायद यही बागमती मात्रै सफा भइदिने हो भने पनि एउटा माइलस्टोन क्रिएट हुन्थ्यो भन्ने हामीलाई लाग्छ र त्योसँग सम्बन्धित पहिला कानुन बनाउनु पर्यो कानुन अनुसारको त गुरु योजना बनाउनु पर्यो अथवा गुरु योजना अनुसारको कानुन बनाउनु पर्यो दुईटै कुरा छ बागमतीको गुरु योजनालाई पुनरावलोकन गर्ने बेला मात्रै होइन कि गुरु योजनाको समय पनि सिद्धिसकेको छ नयाँ गुरु योजना बनाएर अगाडि लानुपर्ने छ र यो बिचमा जति पनि बागमती कोरिडोर ओरपर भएका आयोजनाहरू अलपत्र थिए तिनलाई हामीले कोअर्डिनेसनको माध्यमबाट सुचारू ढङ्गले डोनर साइडबाट कन्सल्ट्यान्टको साइडबाट कन्ट्र्याक्टरको साइडबाट हाम्रो आयोजनाको साइडबाट र लोकल सामाजिक इस्यु जुन सोसल इस्युहरू छन् तिनलाई सम्बोधन गरेर राइट वे क्लियर गरेर काम गर्ने कुरामा अहिले मेरो विचारमा एकदमै गतिका साथ काम भइरहेको छ त्यो आयोजना प्रमुख पनि नयाँ जानुभएको छ त्यसकारणले त्यहाँ हामीले अलिकति अनुभूत गर्ने गरी काम पनि हेर्न सक्छौँ र बागमतीको सम्बन्धी ऐन पनि हामीले ड्राफ्ट त करिब त्यो फाइनलै भएको छ क्याबिनेटमा लान रेडी भएको अवस्था हो र यो बिचमा हामीले गरेका काम त्यसै गरी कम्पनी आवास विकास कम्पनीको बारेमा हामीले कुरा गर्दा धेरै मान्छेले लगेर यसलाई भूमिमा जोड दिनुभयो हामीले के गर्यौँ भनेर भन्दाखेरि त्यसलाई चाहिँ भूमिमा लगेर जोड दिनुभयो राष्ट्रिय आवास विकास कम्पनी नेपाल सरकारको एउटा महत्त्वपूर्ण सरकारी कम्पनी हो र यसको पेड अफ क्यापिटल कति छ भनेर हामीले आज हेर्ने हो भने कम्पनीको रेटिङ गरेपछि थाहा हुन्छ कि हाम्रो त्यो एउटा अकल्पनीय पुँजी भएको कम्पनी छ तर आज सुसुप्त अवस्था छ यसलाई सङ्गठनात्मक
संस्थागत हिसाबले र यसलाई गुड गभर्नेन्सका साथ सञ्चालन गर्ने सोच छ। त्यसकारण यसको कम्पनीको प्रबन्ध पत्र नियावली संशोधन गरेर सङ्गठन संरचना सञ्चालन गरेर यसलाई नयाँ ढङ्गले अगाडि लान हामी तयारी गरिरहेका छौँ। र त्योभन्दा अगाडि कम्पनीलाई हामीले पब्लिक कम्पनीमा लैजाउँ या सरकारी कम्पनीकै रूपमा रहोस्, कम्पनी प्रबन्ध पत्र विद्यमान प्रबन्ध पत्रले त 48% सेयर पब्लिकमा जारी गर्ने पनि भनेको छ। तर हामी यो विषय त्यति हतारो गरिहालेका छैनौँ, किनभने 2013 सालदेखि पुनर्वाससँग सम्बन्धित पुनर्वास कार्यक्रमसँग सम्बन्धित राज्यको केही दायित्व छ नागरिकप्रति, र त्यो दायित्व पुरा गर्ने काम 12,660 परिवार छन् जो अव्यवस्थित रूपमा बसोबास गर्नुभएको छ। तर उहाँहरूलाई व्यवस्थित बसोबास गराउने दायित्व यो कम्पनीको छ र यो कम्पनी शहरी विकास मन्त्रालय अन्तर्गत छ। त्यसकारण हामीले यो यति ठुलो राजनीति सामाजिक मुद्दा हो यो, र यो मुद्दालाई सम्बोधन गर्नको लागि हामीले यो 2 महिनामै गरेको प्रोग्रेस हो। यो 2 महिनामा नै तोकेका लक्षित परिवारले कानुनले तोक्नको लागि पनि यहाँ धेरैवटा मापदण्ड छन्। तोकेको लक्षित समुदाय 12,660 परिवारलाई हाम्रो दायित्वबाट उहाँहरूलाई अलग गरिसके पछाडि हामीले कम्पनीको अवस्थाको बारेमा उसको पुँजीलाई हामीले एकीकृत स्वपुँजी बनाउँछौँ र त्यो पुँजीको अनुसारको कम्पनी रेटिङ गरेर हामी यसको स्ट्याटसलाई हामी बाहिर लान्छौँ कि यो असाध्यै राम्रो ठुलो र सरकारले जति खरिद कानुन आदि इत्यादिको कारणले जति पनि समयमा कुनै पनि काम गर्न सकेको छैन भनेको छ नि, यो कम्पनी मार्फत पनि हामीले जग्गा प्राप्ति र सरकारले जग्गा यसको प्रयोग गर्ने कुरा चाहिँ यति सरलीकृत हुने अवस्था छ। यो काम चाहिँ हामीले गर्दैछौँ र अहिले 12,660 परिवारले लाल पूर्जा पाउने प्रक्रिया स्वरूप चाहिँ करिब आजको दिनसम्म 100 जना जतिले प्राप्त गरिसक्नु भएको छ। हामीले यो पुसको 9 गतेबाट सुरु गरिसकेका छौँ। यो एक प्रकारले को भन्ने हो भने नागरिकका प्रतिको प्रत्यक्ष दायित्व हो र यो आवाससँग पनि सम्बन्धित हुन्छ। तर हामीले कम्पनी इन्टिटीको हिसाबले चाहिँ यसरी कुरा गर्दै गर्दा उपत्यका विकास प्राधिकरण छ, यसको भौतिक विकास समितिले केही कुराहरू गर्न पर्ने थियो, विभिन्न समयले भएको थिएन। काठमाडौँका 4वटा सेटेलाइट टाउनको कुरा, पूर्वी नयाँ नगरको कुरा, यी कुरा हामीले भौतिक समितिले निर्णय गरेर भौतिक विकास समितिबाट निर्णय गरेर क्याबिनेटमा प्रस्ताव लगेर यसै वर्ष हामीले अगाडि बढाउने सोचका साथ एक चरणको छलफल भइसकेको छ। बाहिरी रिङ रोड चक्रपथको बारेमा चाहिँ केही यसका अप्ठ्याराहरू छन् र त्यससँग हामी अहिले परामर्शको चरणमा छौँ र आगामी भौतिक विकास समितिबाट आउटर रिङ रोडको बारेमा पनि के गर्ने भन्ने कुराको हामीले टुङ्गो गर्नेछौँ। यसो गऱ्यौँ भने नीतिगत हिसाबले हामीले अहिले चालु रहेका केही कुराहरू गर्छौँ र अब अहिले यति जनआकाङ्क्षा भनेको चिज त सङ्घीयतासँग कम्प्याटेबल हुनु पर्यो भन्ने बेलामा तल सरकार भन्ने आउने बेलामा 5 लाख योजना सङ्घमा आउने चिजको पनि अन्त्य गर्नुपर्छ भन्ने छ हामीलाई। कुनै पनि हिजोको हाई प्रोफाइलको लिडरले आज पनि हाई प्रोफाइल हो, उहाँले आज पनि 10 लाखको योजनाका लागि सङ्घीय सरकारको मन्त्रालयमा फाइल लिएर आउने अवस्था नहोस्। त्यसकारण कसले के काम गर्ने भन्ने कुराको पनि टुङ्गो गर्न चाहन्छौँ। त्यसकारण शहरी विकास मन्त्रालयले एउटा अर्बन प्लानिङको काम गर्छ, यसको कार्यक्षेत्र। अर्को यसले हाउजिङको कुरा गर्छ, हाउजिङको कुरा गर्दा सरकारी बिल्डिङको कुरा हो, हाउजिङको कुरा भयो, निजी आवासको कुरा, नागरिकको मौलिक हक कार्यान्वयन गर्ने दायित्वसँग सम्बन्धित कुरा भयो। अर्को बिल्डिङ भनेको के हो भने सरकारी बिल्डिङहरू हो र हाइराइज प्राइभेट बिल्डिङहरू, संयुक्त आवासहरूको प्लानिङ पर्मिटको कुरा हो। यो कुरा भएको कारणले गर्दा आवासमा हामीले नागरिकसँग सरकारको दायित्व छ र हामीले संविधानमा नागरिकलाई आवासको हकको ग्यारेन्टी गरेका छौँ, त्यसको कानुन पनि बनेको छ र त्यस्तो आवासबाट विमुख भएका जति पनि जाति समूह या व्यक्तिहरूलाई आवासभित्र ल्याउने दायित्व हाम्रो हो। त्यसकारणले यसको बारेमा हामीले काम गर्दै गर्दा सरकारका केही पूर्व घोषित कार्यक्रमहरू छन्, जस्तो जनता आवास, सुरक्षित नागरिक आवास, राउटेगलाई आवासको हकदेखि वादीहरूको आवासको कुरा आदि इत्यादि कुरा, जस्तो मुसर, डोम, चमार लगायतका जातिहरूलाई 5वटा जिल्लामा उहाँहरूलाई आवासभित्र उहाँहरूलाई सुरक्षित आवासको ग्यारेन्टी गर्नेदेखि यस्ता कार्यक्रमहरू छन्। त्यसै गरी आवाससँग सम्बन्धित नै हो र यो भूकम्पको पुनर्निर्माणको कुरा, त्यसको दायित्व पनि हाम्रो मन्त्रालयमा आएको छ र हामीले यो करिब 1,80,000 मान्छेहरूलाई पुनर्निर्माणको दायित्व बोकेर यता आएका छौँ
र त्यो दायित्व पुरा गर्ने सन्दर्भमा यो बीचमा धेरै छोटो करिब 1 महिनामा हामीले 1 अर्ब 20 करोड भुक्तानी गरिसकेका छौँ। अब अर्थ मन्त्रालयको सिस्टमको क्लिक गरेर पैसा पाएकैको हिसाब गर्ने हो भने त मङ्सिर 27 गते मात्रै हामीले त्यो सुविधा पाएको थियो हाम्रो मन्त्रालयले विभागले। हामी पुसभरिमा यति धेरै लाभग्राहीसँग हामीले पुगेर एउटा ठुलो राम्रो सक्सेस स्टोरी यसमा पनि हामी देख्न सक्छौँ। यो दैनन्दिनको काम हो। र अब रह्यो केही नयाँ सङ्कल्प, केही नयाँ कार्यक्रममा चाहिँ हामीले यो नयाँ नीति सँगसँगै अब जमिन भएको ठाउँमा ल्यान्ड पुलिङको कुरा, जमिन नभएको र सहरहरू क्रोनिक भएको, सुधार्न नसकिने अवस्थामा भएको र एक प्रकारले अव्यवस्थित भयो भन्ने जुन जनगुनासो छ त्यसलाई सम्बोधन गर्नको लागि हामीले दुईटा काम गर्छौँ। एउटा हाउस पुलिङको कुरा गर्छौँ, हाउस पुलिङको लागि नीतिमा केही कुरा राख्छौँ, त्यसपछि यसलाई कानुनमा केही कुरा राख्छौँ र यसको कार्यक्रम बनाउँछौँ। र अर्को कुरा काठमाडौँ अव्यवस्थित भयो र काठमाडौँ एकदम कङ्क्रिटको जङ्गल भयो भन्ने जनगुनासोलाई भोलि यसको इम्प्याक्ट पर्छ। तर आज हामीले काम केही गऱ्यौँ भने केही काठमाडौँमा खुला क्षेत्रहरूको परिकल्पना गरेका छौँ, चाहे पार्क भनौँ, चाहे इभ्याकुएसन सेन्टर भनौँ या अरू कुनै कुरा भनौँ, जेसुकै नाम राखे पनि काठमाडौँका महत्त्वपूर्ण घना बस्ती भएका ठाउँहरूमा ओपन स्पेसको कुराका लागि प्रक्रियाहरू अगाडि बढेको छ। तर प्रक्रिया अगाडि बढ्दैमा कार्यान्वयनमा नगइसकेको भएर यसलाई हामीले यो 100 दिनमा के गर्यौँ भने छलफलमा भएको विषय मात्रैको रूपमा यहाँ राखेका छौँ। र यति कुरा गरिसकेपछि केही प्राइभेट सेक्टरका कन्सर्निङहरू छन्, भवन संहिता, भवन मापदण्डका कुराहरू, त्यसलाई सम्बोधन गर्ने, नगरपालिका र शहरी विकास मन्त्रालय अन्तर्गत बनेका केही कानुनहरूको कम्प्याटेबल नभएका कुराहरू छन्, ती विषयहरूलाई दुवै पक्षको अनुकूल अथवा सुरक्षा र यो सेफ्टी र सेक्युरिटीसँग कम्प्रोमाइज नगरिकन ती विषयहरूमा चाहिँ सरलीकृत गर्ने प्रयासहरू गरेका छौँ। र यी काम गरिसकेपछि अब रह्यो भोलिको यी नै विषयहरू हामीले केही विषय भोलिका लागि, केही विषय आज गर्दै गरेका, केही विषय चालु रहेका विषयहरूलाई पनि हामीले टुङ्गोमा गर्छौँ भन्ने कुरा हो। र यसो सँगसँगै अब जस्तो सभा हलको कुरा छ, हामीले संसद भवन चाहिँ सुरु गरिसकेपछि आगामी निर्वाचनपछि नयाँ सांसदहरू नयाँ संसद भवनको एसेम्ब्लीमा उहाँहरू प्रवेश गर्न पाउने अवस्थाका लागि अबको संसद अहिलेको बीआईसीसीले आफ्नो बिजनेस क्रिएट गर्ने, गोदावरीमा करिब अझै धेरै काम गर्न बाँकी छ, सनराइज बनेको छ, त्यसले आफ्नो बिजनेस प्लान सिर्जना गर्ने र गोदावरी सनराइजले बिजनेस मात्रै क्रिएट नगर्ने होइन कि त्यसले गोदावरी क्षेत्रमा सहरीकरण गर्ने, इकोनोमिक एक्टिभिटिज बढाउने, त्यहाँ प्राइभेट सेक्टरहरूले होटल बनाउँछन्, रिसोर्ट बनाउँछन्, के गर्छन्, त्यहाँ पार्किङ सहितका धेरै चिजहरू गर्न बाँकी छ। त्यसको इन्भाइरोमेन्टको लागि केही प्लानिङको कुरा हामीले गरिदिनुपर्छ। र बागमती नदीको बहाव सफा गर्न नागमती ड्याममा यही समरमा हामीले पानी कलेक्सन गर्दैछौँ। र अर्को नागमती धाप ड्याम र तल्लो धाप ड्यामको निर्माण कार्य सुरु गर्नको लागि प्रारम्भिक कामहरू सुरु भएको छ, यसको पेपरवर्क मात्रै बाँकी छ। यसो गऱ्यौँ भने भोलिको दिनमा बागमतीलाई ढलमुक्त बनाउने, बागमतीलाई ढलमुक्त मात्रै होइन बागमती वरपरका अतिक्रमणहरूलाई रोक्ने, अतिक्रमण मुक्त बनाउने, अनियन्त्रित ढङ्गले असीमित मात्रामा बनिएको र असीमित मात्रामा सार्वजनिक जमिनको दोहन गरिएको ठाउँमा त्यसलाई हामीले एकदमै निर्ममतापूर्वक त्यसको साइट क्लियरेन्स गर्ने काम अगाडि बढाएका छौँ। सम्झौताहीन ढङ्गले यो काम अगाडि बढाउँछौँ। र बागमती किनारका अव्यवस्थित बसोबासीहरूलाई हामीले सोसल हाउसको माध्यमबाट व्यवस्थित गर्छौँ। शहरी विकास मन्त्रालयले इचुङ्गुमा बनाएको सोसल हाउसलाई हामीले जुन प्रयोजनको लागि बनाएको त्यही प्रयोजनमा उहाँहरूलाई त्यहाँ सिफ्ट गर्न, स्थानान्तरण गर्नको लागि हामीले केही प्रक्रियाका कामहरू अगाडि सुरु गरेका छौँ। त्यसो गर्छौँ र बाँकीहरूका लागि पनि सोसल हाउसको माध्यमबाट सम्बोधन गरेर बागमती किनारा खुला स्पेस, अतिक्रमण रहित र बागमती नदीलाई ढलमुक्त बनाउने यो अभियान चाहिँ हामीले एकदमै एग्रेसिभ ढङ्गले लागू गरेका छौँ। किनभने त्यसका लागि ट्रिटमेन्ट प्लानहरू र नयाँ ट्रिटमेन्ट प्लानको सन्दर्भमा पनि केही नयाँ टेक्नोलोजी इन्डोर्समेन्ट गरेर सानो एरियामा पनि ट्रिटमेन्ट प्लान ढल्को गर्न सकिन्छ भन्ने कुरालाई अध्ययनको विषय छ, त्यो कुरा गर्छौँ। र अर्को कुरा हामी सबैले सहरको कुरा गर्दा सबै मान्छेले भोगेको कुरा के हो भने सहरी प्रदूषण र सहरी फोहोर हो।
सहरी प्रदूषण र सहरी फोहोर मैलाको कुरा कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा मसँग जति पनि अन्तर्क्रिया गर्न आउने साथीभाइले कुरा गर्दै गर्दा काठमाडौँ उपत्यकाभित्रका 18वटा नगरपालिकाको हकमा चाहिँ यो नुवाकोट र धादिङको सिमानामा रहेको बन्चरे डाँडा ल्यान्डफिल साइटको कुरा छ र बन्चरे डाँडा ल्यान्डफिल साइट त निर्माणाधीन थियो, पहिलो चरणको पहिलो सेल निर्माण भएको छ र फोहोर खसाउने हालतमै छ। तर योबाट हामी सिक्दै गरेको के हो भने शहरी विकास मन्त्रालयले त 18वटा नगरपालिकालाई मात्रै लक्षित गरेर कार्यक्रम गर्ने होइन, यसका कार्यक्रम त 293वटा नगरपालिका जहाँ बाक्लो जनसङ्ख्या या बस्ती हुन्छ त्यहाँनिर फोहोर मैला र वातावरणको कुरा आइ नै हाल्छ भने हामीले यस्तो कुरालाई नगरपालिकाको साइज, त्यहाँको अवस्था, त्यहाँ निस्किने फोहोरको प्रकृति र फोहोरको भोल्युमको आधारमा कुन खालको टेक्नोलोजीलाई प्रयोग गरेर फोहोर मैलाको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पनि यो फोहोर मैला एउटा सहयोग केन्द्र भनेर यसको अनुसन्धान गर्ने केन्द्रको स्थापनाको लागि हामीले सबै प्रक्रियाहरू अगाडि बढाएका छौँ। यसो गर्दै गर्दा स्थानीय तहले फोहोर मैला त हाम्रो जिम्माको कुरा हो भन्नुहुन्छ, तर फोहोर मैला व्यवस्थापन गर्ने विसर्जन गर्ने उहाँहरूको जिम्मा हो। तर आज बनेका नगरपालिकाहरूलाई अलिकति हामीले इन्हान्स गर्नको लागि, उहाँहरूलाई टेक्नोलोजी ट्रान्सफर गर्नको लागि, उहाँहरूलाई बानी पार्नको लागि, एक हिसाबले रूपान्तरण गर्नको लागि यो शहरी विकास मन्त्रालयले नै यसको लिड रोल लिनुपर्छ भनेर यो सहायता केन्द्रको कुरा पनि हामीले गरिरहेका छौँ र त्यो पनि अब कार्यक्रम कार्यान्वयनमा जाने अवस्था छ। र यसले गर्दा के भने पहिलो शर्त अब आगामी दिनका आयोजनाहरू कुनै पनि नगरपालिकामा नयाँ आयोजना सघन सहरी जस्ता यस्ता रणनीति महत्त्वका नयाँ कार्यक्रम र आयोजनाहरू इन्डोर्समेन्ट गर्दा फोहोर मैलाको इस्यु पहिलो इस्यु हो र फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा त्यहाँको अगुवाहरूको पालिकाको कमिटमेन्ट बिना चाहिँ हामीले काम गर्दैनौँ भन्ने कुरा पनि उहाँहरूलाई पूर्व शर्त राख्नुपर्छ भन्ने लाग्छ। जस्तो हामीले ढल बनाउने, नाला बनाउने, बाटो बनाउने, गभर्नेन्सको हिसाबले चाहिँ उहाँहरूका बिल्डिङ बनाउने सबै कुरा गर्ने, तर फोहोर मैलाको पाटोमा उहाँहरूले चाहिँ आफूले त्यसको कन्ट्रिब्युसनको कुरा र कमिटमेन्टको कुरासहित उहाँहरूले त्यो फोहोर मैला व्यवस्थापन गर्नलाई उहाँहरूले जमिन पनि उपलब्ध गराउनु भएन भने त्यस्ता कार्यक्रमहरू गर्न नसकिने पूर्व शर्त राख्नुपर्छ तलका अरू नगरपालिकालाई पनि भन्ने हाम्रो कुरा छ। र यसरी गयौँ भने हामीले फोहोर मैलाको इन्भाइरोमेन्टको सन्दर्भमा त्यो EBA लन्च गरेको कुरा पनि यहाँ कार्य प्रगतिमा आइसकेको छ। अब इन्भाइरोमेन्ट फ्रेन्डली सहरी विकासको कुरा पनि गर्नुपर्छ भन्ने लागेको छ। यति कुरा गर्दै गर्दाखेरि मैले लामो कुरा गरिसकेँ, विज्ञप्ति पनि लामो छ, साथीहरूलाई पनि पट्याएर लागिसक्यो होला। यति कुरा गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म मन्त्रालयमा आइसकेपछि सबै यो मन्त्रालयको मेसिनरी एउटा इन्जिनलाई एउटा वर्किङ इन्भाइरोमेन्ट र उहाँहरूलाई चाहिँ पोजिटिभ एउटा एटिट्युड डेभलप गर्ने कोसिस चाहिँ मैले गरेको हुँ र यो कोसिसमा सम्भवतः उहाँहरू पनि खुसी हुनुहुन्छ र अलिअलि हामीले केही न केही कामको परिणाम पनि निकाल्न सकेका छौँ र एकले अर्कोका प्रति विश्वास क्यालिबरमा, उहाँको कार्यक्षमतामा र इमान्दारितामा एकले अर्कोलाई पुरापुर विश्वास गरेर अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। र यो आजको 100 दिनको मेरो यात्रामा जति पनि मन्त्रालयको सचिवज्यूदेखि सबै साथीहरूले जे सहयोग गर्नुभयो उहाँहरूका प्रति एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अरू सबै साथीहरूले जुन अपेक्षा गर्नुभयो, मैले धेरै चिजहरू चाहिँ उहाँहरूलाई भनी पठाएको छु र मन्त्रालयमा धेरैजसो काम चाहिँ मैले कन्भिन्स गरेर पठाउनु छ, यो काम यस्तो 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 भनी पठाउने छ। त्यो कामका लागि मैले आफूले आफ्नो फिजिकल प्रेजेन्समा पनि कति कुरा गरेको छु र धेरै जनअपेक्षाहरू कस्तो हुन्छन्, अमूर्त खालको हुन्छ, तर मूर्त बनाएर त्यसलाई कार्यक्रममा लगेर परिणाममा ट्रान्सलेट गर्ने काम चाहिँ फेरि पनि लिडरसिपको भाग भएर त्यो अपेक्षाप्रति म जहिले पनि रिगार्ड गर्छु र त्यो कुरालाई सूत्र बनाएर अगाडि बढ्छु भन्ने कुराको कमिटमेन्ट छ। मैले यति कुरा गर्दै मेरो भनाइ चाहिँ सकाउँछु।